कांग्रेसका सभापति आदरणीय विष्णु दाई, संविधान सभाका सदस्य आदरणीय महेन्द्र दाई, यो क्षेत्रमा पार्टीको तर्फबाट प्रत्याशी आदरणीय विष्णु दाई, आदरणीय पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नु भएको थुप्रै अग्रजहरू यहाँ मञ्चमा हुनुहुन्छ। मैले एकमुष्ट सबै मेरो आदरणीय अग्रजहरूलाई एकमुष्ट सम्बोधन गर्छु। यहाँ उपस्थित सबै मेरो आदरणीय अग्रजहरू, नेपाल तरुण दलका कोषाध्यक्ष मेरो अभिन्न मित्र विद्वान गुरुङज्यू, नेवी संघका महामन्त्री युवराज पाण्डेजी र यहाँ उपस्थित सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। जय नेपाल। आज गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा थुप्रै पार्टीका अग्रजहरू यहाँ तल आएर बस्नु भएको छ। अघि महेन्द्र दाईले नामै लिएर तपाईहरुमध्ये धेरैलाई अभिनन्दन गर्नुभएको छ। म कसैलाई धेरैलाई नामले चिन्दिनँ, तर म यति बुझ्न सक्दछु तपाईहरु अग्रजहरू जो तल बस्नु भएको छ पलेटी कसेर, हामी मञ्चमा बस्नेले जोगाएको पार्टी होइन, काठमाडौँमा बस्नेले पनि जोगाएको पार्टी होइन। तपाईहरु जस्तै तल अहिले भुइँमा पलेटी कसेर बस्नेहरूले गाउँ गाउँमा दुःख गरेर जोगाएको पार्टी हो। म तपाईहरु सबै पार्टी जोगाउने, पार्टीको तल्लो तहमा बसेर काम गर्ने सबै पार्टीका अग्रजहरूलाई अभिनन्दन गर्न चाहन्छु। आज थुप्रै साथीहरूले कांग्रेस प्रवेश गर्नुभएको छ। हाम्रो घरमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले हामीलाई धन्य बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ, समृद्ध बनाउनु भएको छ। तपाईहरुको उपस्थितिले हाम्रो उत्साह बढाएको छ। आज अघि यहाँ प्रवेश गराउँदै गर्दा कतिपय साथीले टीका लगाइसकेपछि मुट्ठी कसेर हामीलाई अभिवादन गर्नुभयो। तपाईहरुलाई पहिला त्यही सिकाइएको थियो, तर तपाईले याद गर्नुभयो, तपाईको नेताको अगाडि मुट्ठी कस्दै गर्दाखेरि अगाडिबाट नेताले अभिनन्दन फर्काउँदै गर्दा पनि अरगरो भएर तपाईलाई मुट्ठी कस्दै गर्दा उले के भनेको भने आजदेखि त मेरो मुट्ठीमा बाँधिस भनेर भने। तर आज हामीले तपाईलाई के भन्यौ, तपाईलाई हामीले हात उठाएर हामीले तपाईलाई अभिवादन गर्यौं, अभिनन्दन गर्यौं। त्यो भनेको तपाईको भलो होस्, सबैको भलो होस्, जय होस्। यो फरक नेपाली कांग्रेस पार्टी तपाईलाई महसुस गराउन चाहन्छ। तपाईको उपस्थितिले हामी सबैलाई, आज मञ्चमा बस्ने, तल बस्ने हामी सबैको कति महत्त्वपूर्ण अरू पार्टीमा काम गरेका साथीहरू नै यहाँ आज हामीले प्रवेश गराउन पायौं, असाध्यै खुसी लागेको छ। म यहाँहरू सबैप्रति आभारी छु। म केही दिनदेखि यहाँ आउने साथीहरूसँग छलफल गरिरहेको थिएँ। 10 वर्ष अगाडि आएको थिएँ। त्यो बेलामा संविधान सभाको सदस्य भएर हतार एउटा कार्यक्रम गरेको थियो। तर आज आउँदै गर्दा पार्टीको एउटा कर्मठ साथीलाई आज हामीले गुमाएका छौँ। भर्खर उहाँको घरमा गएर आयौँ। हाम्रो वडाध्यक्षजी चित्रजीका हामीले एउटा युवक साथीलाई गुमायौं। मलाई हामी सबैलाई अत्यन्त दुःख लागेको छ। हामीले उहाँको शोकाकुल परिवारलाई भेटेर आयौं। दुःखको यो घडीमा उहाँको परिवारप्रति फेरि एकपटक म समवेदना प्रकट गर्न चाहन्छु र हाम्रो साथीको उहाँलाई वैकुण्ठवास होस् म यो प्रार्थना गर्न चाहन्छु। भगवानसँग प्रार्थना गर्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लक्ष्मी पाण्डे तपाईहरुको यहाँको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। तपाईहरु सबले दुःख गरेर बनाउनु भयो। हुप्सीकोट 10 वर्ष आउन नपाए तापनि महिनामा 2 पटक 3 पटक उहाँसँग टेलिफोनमा तपाईहरुकै हुप्सीकोट गाउँको कुनै न कुनै विषयको बारेमा कुराकानी हुन्छ। कहिले यहाँका सुखको बारेमा, कहिले दुःखको बारेमा। उहाँ आफैले पनि अत्यन्त दुःख पाउनु भएको, सत्ताले पेलेको, दुःख दिएको, काम गर्न नदिएको एउटा गाउँपालिकाको प्रतिनिधि हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। कहीँ न कहीँबाट मद्दत गर्ने कोसिस हामीले गरिरहेका हुन्छौँ। 1 वर्ष अगाडि आउने एकपटक योजना बनाएको थिएँ मैले दिदीसँग, यहाँको पार्टीको साथीहरूसँग। त्यो बेलामा आउने बेलामा एउटा पर्यटन महोत्सव गर्ने छलफल भएको थियो। बीचबीचमा फलाम खानीको बारेमा कुराकानी भएको थियो। यो ठाउँमा पर्यटनको अत्यन्त राम्रो सम्भावना छ है। यो जनजातिहरूको गाउँ, थुप्रै मगर साथीहरू हुनुहुन्छ, थारू साथीहरू हुनुहुन्छ। यहाँ संग्रहालय छ, यहाँ एउटा मयूरकुण्ड छ, यहाँ थुप्रै देवीस्थानहरू छन्। यी सबैको हामीले राम्रोसँग यसलाई संगठित गर्न सक्यौं, यसलाई संरक्षित गर्न सक्यौं, यसको प्रचार प्रसार गर्न सक्यौं भने यो ठाउँको पर्यटकीय महत्व असाध्य छ है भनेर गाउँपालिकाको प्रमुखले, अरू साथीहरूले कुराकानी गर्नुभएको, यसको बारेमा चर्चा गर्नुभएको म अहिले पनि सम्झन्छु। आज म यहाँ आइसके पछाडि पनि थुप्रै साथीहरूले यहाँको समस्याका बारेमा मलाई टिपेर दिनुभएको छ। एउटा मायाले दिनुभयो, एउटा विश्वासले दिनुभयो। तपाईहरुमध्ये धेरैले सबभन्दा बढी यहाँ चासोको साथ मलाई अनुरोध गर्नुभएको, मलाई बताउन खोज्नु भएको विषय यहाँको बसोबासको बारेमा छ। यहाँ थुप्रै साथीहरू बस्नु भएको छ, तर पूर्जा पाउनु भएको छैन, पूर्जा अर्काको नाममा गएको छ। यो विषयको हल खोजिनुपर्छ भनेर तपाईले यहाँ एउटा आएर निवेदन दिनुभएको छ। कति साथीले यहाँ आएर एम्बुलेन्सको बारेमा कुरा गर्नुभएको छ। कति साथीले यहाँ आएर तपाईहरुको यहाँ अहिले हुँदै गरेको कतिपय विषयहरू, खास गरिकन यहाँ राष्ट्रिय गौरवको आयोजनाहरू जो रोकिएका छन्,
यहाँको पुलका बारेमा, यहाँको प्रदेशको मार्गको बारेमा, यहाँको ड्यामका बारेमा, यी विषयहरूको बारेमा चासो राख्नु भएको छ। मलाई तपाईहरुसँग बसेर 10 वर्षपछि गाउँ आइसकेपछि तपाईको एउटा सांसदको हिसाबले, कांग्रेसको कार्यकर्ताको हिसाबले यिनै विषयहरूमा छलफल गर्ने मन भएको छ। खास घण्टौंसम्म बसेर तपाईहरुको पूर्जाको हल कसरी निकाल्ने होला, यो फलाम खानीबाट फलाम निकाल्ने कुरा, यहाँबाट अन्त सार्ने कुरालाई कसरी रोक्ने होला, यो ठाउँको पर्यटनको विकास गरेर बाहिर काम गर्न गएका युवकहरूलाई यही भित्र काम गर्न सक्ने कसरी बनाउने होला, यी विषयहरूमा तपाईहरुसँग छलफल गर्ने मन। मैले त्यो पाउनु पनि पर्ने, तपाईले पनि मसँग त्यो विषयमा छलफल गर्न पाउनु पर्ने। तर आज बडो दुःखको साथ भन्नुपर्छ, यी विषयहरूमा हामीले छलफल गर्न पाइरहेका छैनौं। मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि यी विषयहरूको बारेमा विचार राख्न पाउनु भयो। पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि हामीले जनताको अवस्थाका बारेमा छलफल गर्न पाउनै छोड्यौं। हामीले देशको व्यवस्थाको बारेमा छलफल गर्नुपर्ने अवस्था आयो। यस्तो अवस्था आउँछ भनेर हामीले सोचेकै होइन, यो अवस्था आउनु पर्ने नै होइन। 2074 सालमा जब हामीले संविधान बनायौं र निर्वाचन गर्यौं, निर्वाचन गरेर सरकार बनिसके पछाडि हाम्रो बनेन, केही फरक परेन, कहिले कसको बन्छ कहिले कसको बन्छ। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसके पछाडि हामीसँग संविधान थियो, 753 वटा स्थानीय सरकार, 7 वटा प्रदेश सरकार, संघको सरकार बनिसके पछाडि अब हामीले एउटा बाटो समात्यौं। अब हामीलाई कतातिर जाने भन्ने कुरा हाम्रो प्रश्न छ। गाडी घोडा सब कुरा ठिक छ, इन्जिन ठिक त सब ठिक छ। बेला बेलामा चुनाव हुन्छ, गाडी चलाउने मान्छेले सही ढंगले गाडी चलायो, चलाइराख्न पाउँछ। गाडी चलाउने मान्छेले सही ढंगले गाडी चलाएन, 5 वर्षमा गाडी चलाउने चालकका बारेमा निर्णय हुन्छ कि चालक दोहोरिन्छ कि चालक फेरिन्छ। तर गाडी त्यही हो, बाटो त्यही। हामीले संविधान निर्माण गरे पछाडि तय गरेको विषय यही। हाम्रो बीचमा प्रतिस्पर्धा हुन्छ, कसले राम्रो काम गर्ने, कसले संविधानमा लेखेका कुरा जनतालाई उपलब्ध गराउने, यिनै कुराहरू हुन्छ भन्ने कुरा थियो। तर पुस 5 गते एकाएक प्रधानमन्त्रीले संसद विघटन गरिसक्नु भएपछि अब सरकार चलाउने जिम्मा पाएको पार्टी एउटा सडकमा छ, एउटा अहिले सरकारमा छ र देशभरि उहाँहरूको तमासा चलिरहेको छ। सरकारमा बस्नेले सडकमा बस्नेलाई, सडकमा बस्नेले सरकारमा बस्नेलाई एक अर्कालाई सत्तो शराब गरेर निर्लज्जताका साथमा एक अर्कालाई गाली गरिरहेको हामीले सबै सुन्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्था आउँदै नआओस्, पार्टीभित्रको झगडाको कारणले गर्दा संसद विघटन हुने अवस्था आउँदै नआओस् भन्ने चाहेरै हामीले हाम्रो संविधानमा यो व्यवस्था नआउने गरिकन संविधानभित्र लेख्नुपर्ने कुराहरू लेखेर आएको हो। 47 सालको संविधान पछाडि हाम्रो पार्टीको बहुमतको सरकार बन्यो। तपाईहरुले हामीलाई सरकार बनाउने जिम्मा दिनुभयो, हामीले झगडा गर्यौं, हामीले आफ्नै सरकार चलाउन सकेन। गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो। त्यसको मूल्य के हो? त्यसको मूल्य नेपालमा माओवादीले एउटा पूर्वर ठाउँ पायो। फेरि पछाडि गएर 59 सालमा 58 सालमा शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। त्यसको मूल्य के भयो? त्यसको मूल्य हामीले राजाको शासन बिहोर्नु पर्यो। यो अनुभव त कांग्रेसले मात्र होइन, सिङ्गो देशले गरेको हो नि त। शान्ति प्रक्रिया पछाडि जब हामी संविधान सभामा गयौं, माओवादीको प्रस्ताव थियो 5 वर्षको लागि सीधा राष्ट्रपति निर्वाचन गर्ने व्यवस्था गर्नु। हाम्रो प्रस्ताव थियो संसदीय व्यवस्था राख्यो। तर हाम्रो अघि मैले भनेको अनुभव पनि थियो, माओवादीले भनेको राष्ट्रपतिको प्रणाली हामीलाई किन ठिक लागेन? किनकि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको ठाउँमा एकपटक निर्वाचित भएको राष्ट्रपतिले सत्ता कब्जा गरेको अनेकन देशको अनुभव हामीले थाहा पाएको हुनाले गर्दा हामीले एउटा बाटो रोज्यौं, जुन बाटो नेपालको हाम्रो अनुभवका आधारमा पनि ठिक थियो, माओवादीले भनेको राष्ट्रपतिको अनुभवको आधारमा पनि ठिक थियो। त्यो भनेको 5 वर्षको लागि संसद निर्वाचित गर्ने अनि संसदले बनाएको प्रधानमन्त्रीलाई 2 वर्ष कसैले पनि छुन नपाउने। अहिले ओली प्रधानमन्त्री हुनुभयो, ओलीले प्रचण्ड बहुमत पाउनु भएको छ। तर एक पटक बहुमत पाइसकेपछिको प्रधानमन्त्रीलाई 2 वर्षभित्रमा सबैजनाले साथ छोड्यो। एकजना आफू मात्रै रह्यो भने पनि त्यो प्रधानमन्त्रीले 2 वर्षसम्म अविच्छिन्न त्यो सरकार चलाउन पाउँछ। यस्तो व्यवस्था संसारको कुनै पनि संविधानमा छैन। हामीले गर्यौं। किन गर्यौं? किनकि लगातार सरकार बदलिने अनुभवबाट सिकेर हामीले यस्तो व्यवस्था गर्यौं। तर यो सँगसँगै हामीले के पनि गर्यौं कि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले चाहे गिरिजाप्रसादले गर्नुभएको जस्तो, शेरबहादुरले गर्नुभएको जस्तो बहुमत पाएको प्रधानमन्त्रीले संसदलाई छुनै नपाउने यो संविधानमा हामीले त्यो व्यवस्था गर्यौं।
बहुमत पाएको प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने संसद भङ्ग गर्न पाउँदैन, हाम्रो संविधानले दिँदैन। अनि अदालतमा कहिलेकाहीँ न्यायाधीशले सोध्नुहुन्छ त्यसो भए के गर्ने? मैले भन्ने गरेको छु, बहुमत पाएको प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने घर जाने, घर बस्न मन लागेन भने वन बस्ने। घर जाने र वन बस्ने भन्दा बाहेक हाम्रो संविधानले अर्को बाटो दिएकै छैन। चिन्दै यो व्यवस्था हामीले हाम्रो संविधानमा गरेर आएको, के कारणले गर्दाखेरि आएको कि हाम्रो आफ्नो अनुभवको आधारमा यी कुराहरू नदियोस्, यो नदोहोरियोस् भनेर आयो। अब सबैभन्दा उदेक लाग्दो कुरा के छ? प्रधानमन्त्री केपी शर्मा ओली एकातिर भन्नुहुन्छ यो संसदको 64% सांसदको मलाई समर्थन थियो, यो संसदमा मलाई समस्या थिएन, तर समस्या नहुँदै पनि मैले संसद भङ्ग गरेँ। अनि श्रीमानले सोध्नुभयो किन भङ्ग गर्नुभयो? प्रधानमन्त्रीले आफ्नो चिठीमा भन्नुहुन्छ मलाई बहुमत मात्र भएर पुगेन, 2/3 चाहिएकोले गर्दा मैले संसद भङ्ग गरेँ। बहुमत पाएको प्रधानमन्त्रीले बहुमत किन छोड्छ? संसदमा समस्या भयो भने छोड्छ, संसारभरि यही। तर बहुमत पाएको प्रधानमन्त्रीले मलाई 2/3 चाहिएकोले मैले बहुमत भएको यो प्रधानमन्त्री छोडे भन्ने कुरा संसारको एउटा पनि देशमा आजसम्म कहीँ पनि कतै पनि नभएको छ, न हामीले कहीँ कतै पढेको सुनेको छ। यस्तो भयो भने त अब भोलि के हुन्छ? भोलि मान्नु चुनाव भएर जोसुकै प्रधानमन्त्री भएर प्रधानमन्त्री भएको मान्छेले प्रधानमन्त्री भएको केही समय पछाडि कतै खटपट भयो भने अब संसद भङ्ग गरिदिइहाल्छ। र किन भङ्ग गरेको भन्दै गर्दा उसले के भन्छ भने श्रीमान यो संसदमा केही न केही मभन्दा फरक मत राख्ने मान्छे भएकोले मैले संसद भङ्ग गरेँ भनेर भन्छ। त्यो अब भन्न पाउँदैन यदि अहिले हामीले प्रधानमन्त्रीले गरेको कुरा मान्यौं भने। त्यही भएर हाम्रो पार्टी नेपाली कांग्रेसले भन्यो हाम्रो संविधानले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो विघटनलाई चिन्दैन, मान्दैन। यो असंवैधानिक छ। यो असंवैधानिक छ भन्ने कुराको अहिले परीक्षण कहाँ भइरहेको छ? सर्वोच्च अदालतमा भइरहेको छ। अदालतले प्रधानमन्त्री ओलीले गर्नुभएको यो कदम संवैधानिक छ कि छैन भनेर त्यसको परीक्षण गरिरहेको छ। तर म अदालतका न्यायाधीशहरूलाई भन्न चाहन्छु तपाई प्रधानमन्त्रीको निर्णयको परीक्षण गरिराख्नु भएको छ, तर आम जनता अदालतको न्यायाधीशहरूको विवेक र साहसको परीक्षण गरिरहेका छन्। अहिले प्रधानमन्त्री परीक्षामा होइन, हाम्रो अदालत परीक्षामा छ। यो बेलामा अदालतको न्यायमूर्तिहरूले विवेक पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले विवेक त्यसै भनिरहेको छैन। यो देशमा आजको दिनमा प्रधानमन्त्री ओलीका हुक्के ढुक्के बैठके चिलिमे बाहेक एकजना मान्छे कसैले देखाइदियोस् जसले छाती ठोकेर सार्वजनिक ठाउँमा हामीसँग आँखा मिलाएर यो संविधानमा प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्छ भन्ने कुरा लेखिएको छ भनेर भन्न सक्ने एउटा मान्छे देखाइदियोस्। हिजो विराटनगरमा सुभाष नेमान जो हाम्रो संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, लाज पचाएर उहाँ के भनिराख्नु भएको थियो भने म त कानुनको विद्यार्थी, मैले त बोल्न मिल्दैन, तर प्रधानमन्त्रीले भनेको जस्तो हुनुपर्दछ। पहिला हामी भन्थ्यौं नि, मैले त यो बिगारेकै होइन विद्या नष्ट भन्दै गर्दा मनमा चाहिँ भित्रभित्र होइन भन्दै बाहिर चाहिँ विद्या नष्ट भनेर कसम खाएको जस्तो सुभाष नेमान अहिले पनि मञ्चमा उभिएर यो संसद विघटन गर्न पाउने प्रधानमन्त्रीको अधिकार हो भनेर भन्न सक्ने उहाँसँग त्यो नैतिक ताकत छैन। त्यसैले अदालतले बुझ्नुपर्छ आज एकातिर ओली र ओलीको कम्पनी छ, अर्कोतिर सिङ्गो देश छ। सिङ्गो देश यो कांग्रेसको मात्र कुरा होइन। 4 जना पूर्व प्रधान न्यायाधीश नेपालका सबैभन्दा प्रतिष्ठित अदालतले पाएको न्यायमूर्तिहरू, उनीहरू कांग्रेस होइनन्। उनीहरू कसलाई भोट हाल्छन् कसैलाई थाहा छैन। उनीहरू त्यसै सडकमा आएका छैनन्। ती मूर्खहरू पनि होइन, ती विवेकी मानिसहरू हुन्। आज काठमाडौँदेखि पोखरादेखि विराटनगरदेखि चितवनदेखि सबतिर नागरिक आन्दोलनका नाममा बाहिर सडकमा आएका युवकदेखि ती समाजका प्रतिष्ठित नागरिकहरू फुर्सद भएर आएका होइन। ती सबैजना मान्छे न्यायको पक्षमा उभिन आएका हुन्। अदालतले कुरा सोच्नुपर्छ। यति मात्र होइन, अदालतको न्यायमूर्तिहरूको विवेक मात्र होइन, साहसको पनि परीक्षण भइरहेको छ। प्रधानमन्त्रीले जो खुल्ला अदालतको न्यायाधीशहरूलाई तर्साउनु र भन्नुभयो टाउको बन्नु श्रीमान, अदालतको फैसला तलमाथि भयो भने देखाइदिन्छु भनेर भन्नुभयो। भर्खर हामी अमेरिकामा हेर्यौं। अमेरिकामा त्यहाँबाट निर्वाचित भएको राष्ट्रपति संयुक्त राज्य अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले
यसै गरिकन न्यायाधीशहरूलाई तर्साए। यो निर्वाचनको परिणाम गलत छ भनेर तिमीले फैसला दिएनौ भने म देखाइदिन्छु, आन्दोलन गरिदिन्छु भनेको ठाउँमा ट्रम्प आफैले नियुक्त गरेका न्यायाधीशहरूले ट्रम्पले गरेको त्यो हुंकारलाई टेरेनन्, मानेनन्, तर्सेनन्। न्यायाधीशहरूले, न्यायमूर्तिहरूले आफ्नो साहस राखे, आफ्नो विवेक पुर्याए। आज हामी त्यही अपेक्षा गरिरहेका छौं। पञ्चायत कालमा राजाले बीपी कोइरालामाथि 7वटा मुद्दा हुँदै गर्दा फाँसी दिनुपर्छ भन्दै गर्दा पञ्चायत कालमा त्यही अदालतको कुर्सीमाथि बस्नुभएको न्यायाधीशले बीपी कोइरालालाई फाँसी दिने आदेश टेरेनन्। अस्ति भर्खर राजा ज्ञानेन्द्रको पालमा हाम्रो नेता शेरबहादुर देउवा र प्रकाशमान सिंहलाई शाही आयोग लगाएर जेल खोज्दै गर्दाखेरि यो शाही आयोगका अनुसार अरूलाई पनि जेल खोज्नुपर्छ भन्ने राजाको आदेशलाई टेरेनन्, आयोग खारेज गरे। आज अदालतको न्यायमूर्तिहरूको विवेक र साहसको परीक्षाको बेला छ र कांग्रेस अदालतको न्यायमूर्तिहरूले विवेक र साहस राख्नुहुन्छ र एउटा सनकाहा प्रधानमन्त्रीको सनकको आधारमा आज देश जुन दुर्घटनामा जान लागेको छ, अदालतले यसलाई बुझ्दछ। वैशाखमा निर्वाचन हुँदै छैन। प्रधानमन्त्री केपी ओलीले निर्वाचन गराउने सक्नुहुन्न। प्रधानमन्त्रीसँग न निर्वाचन गराउने नियत छ, न प्रधानमन्त्रीसँग निर्वाचन गराउने क्षमता छ। निर्वाचन आयोगले निर्णय नै गर्न सक्दैन। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीको झगडै टुङ्ग्याउन सक्दैन। झगडा टुङ्ग्याउँदै गर्दा प्रचण्ड माधव नेपालको पक्षमा पनि उसले निर्णय गर्न सक्दैन। केपी ओलीसँग ठुल्ठुल डराएको छ। अनि यो निर्वाचन आयोगले निर्णय गर्न नसकेर, निर्वाचन गराउन नसक्दै गर्दा त्यसको भारी केपी ओली एक्लैले बोक्नुपर्छ, यी कृष्णचन्द्र नेपालीले भन्नुभएको जस्तो अदालतले एउटा सनकाले बोकाएको त्यो भारी किन बोक्ने? केपी ओलीको षड्यन्त्रको साक्षी, त्यसको साझेदार राष्ट्रपति बन्नुहुन्छ। राष्ट्रपतिलाई बनाइन्छ पनि, उहाँसँग हिसाब किताब हुन्छ पनि, राष्ट्रपतिलाई शीतल निवासबाट घर फर्काउने पनि हो। तर अदालतले यो षड्यन्त्रको भारी किन बोक्ने? कांग्रेस यही कुरा अदालतलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छ। आदरणीय साथीहरू, यो बेलामा हामी देखिरहेका छौँ निर्लज्जताका साथ आज जसरी प्रधानमन्त्रीले अदालतलाई धम्काउनु भएको छ, यो परिस्थिति पछाडि तपाईँ हामी सबैले नेपाल कम्युनिस्ट पार्टी भित्रको प्रधानमन्त्री ओलीको व्यक्तिका बारेमा मात्र होइन, यो प्रवृत्तिका बारेमा हामीले चिन्नु पनि पर्छ, जनतालाई बताउनु पनि पर्छ। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण, शेरबहादुरको नेतृत्वमा संविधानको कार्यान्वयनको प्रारम्भ गरिसके पछाडि 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीले जिम्मा पाएको, तपाईहरुको यहीबाट निर्वाचित भएर जानुभएको सांसदले आएर गरेको भाषण एकपटक सम्झनुस्। त्यो बेलामा ल्याएको घोषणा पत्र एकपटक पढ्नुस्। फेरि एकपटक तपाईको घरमा अहिले पनि होला, कोही पोस्टर टाँसिएको होला, कोही नेकपाको साथीहरू यहाँ हुनुहुन्छ होला। त्यो बेलामा तपाईले हुम्सीकोटको गाउँमा, टोलमा, वडामा गएर घर गएर के भनेको? 5 वर्ष जिम्मा दिनुहोस्। कांग्रेसले धेरै चलायो, अब हामी चलाउँछौँ। तपाईले लगाएको नारा सम्झनुस् एकपटक। तपाईँ उनीहरूलाई सम्झन लगाउनुहोस् उनीहरूले गरेको भाषण। 5 वर्षको लागि जिम्मा लिएर गयो। तपाईले कहीँ रोकटोक गर्नुभएको छैन। यो मञ्चमा बस्नेले रोकटोक गरेको छैन। संसदमा बस्ने प्रतिपक्षले कहीँ रोकटोक गरेको छैन। हामीले कहीँ अप्ठ्यारो पारेका छैनौँ। यत्रो कोरोना संक्रमणको बीचमा पनि हामी सबैले सहयोग गरेर बस्यौँ। आफै झगडा गरेर चलाउन नसकेर नेपाल कम्युनिस्ट पार्टी थला परेर आज संसद भङ्ग गरेको छ। अनि यत्रो ठुलो आफूले जिम्मा लिएको काम गर्न नसकिसके पछाडि त लज्जाको बोध हुनुपर्ने होइन? तपाईले सानो एउटा घर चलाउँदा, सानो एउटा संस्था चलाउँदा आफूले पाएको जिम्मेवारी पूरा गर्न सकिएन भने के लाग्छ? अप्ठ्यारो लाग्छ, मान्छेको सामना गर्न डर लाग्छ, लाज लाग्नु पर्ने होइन? संसद भङ्ग, संसद 5 वर्षको लागि जिम्मा पाएको, सरकार 5 वर्षको लागि जिम्मा पाएको, चलाउन सकेनन्। नसकेर संविधानमा नलेखेको कुरा लिएर संसद भङ्ग गर्नुभएको छ प्रधानमन्त्रीले। संसद भङ्ग गरिसके पछाडि अदालतमा मुद्दा चलिरहेको छ। अनि खुला सभाबाट प्रधानमन्त्रीले हिजो बोलेका शब्दहरू सम्झनुस् त, अदालतलाई धम्काएको कुरा सम्झनुस् त। मेरो प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री भनेर मैले भन्थे, तर मेरो प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा सम्माननीय केपी शर्मा ओली हो कि एउटा टोले गुण्डा खड्ग प्रसाद ओली? आज उहाँले बोलेको शब्द मलाई यो भन्दै गर्दा रक्तिगत पनि खुसी लागेको छैन। तर मेरो प्रधानमन्त्रीले उच्चारण गरेका शब्दहरू सम्झनुस् त। निर्वाचन आयोगका बारेमा, अदालतका बारेमा, आफ्नै पार्टीका साथीहरूका बारेमा, हाम्रा बारेमा यो प्रधानमन्त्रीले बोल्ने शब्द हो। यो प्रधानमन्त्रीको मर्यादा हो। यो
अनि प्रधानमन्त्रीले कसैको मर्यादा नराख्नुपर्ने अनि खड्ग प्रसाद ओलीलाई सम्मान दिने प्रधानमन्त्री भनेर हामीले मात्र तिनको मर्यादा राख्नुपर्ने, जनताले मात्र तिनको मर्यादा राख्नुपर्ने, राख्दैनन्। मर्यादाको जसले आफूले मर्यादा राख्न नसक्दै गर्दा अरूले पनि मर्यादा राख्न सक्दैन। प्रधानमन्त्रीले हेप्नु भएको कुरा अदालतको कुरा मात्र होइन, सबैभन्दा बढी प्रधानमन्त्रीले जनतालाई हेप्नु भएको। फागुनमा प्रधानमन्त्री शानका साथमा केक काट्नका लागि एउटा ठुलो हुल लिएर हेलिकप्टर लिएर आफ्नो मातृभूमिमा जानुभयो, आफू जन्मेको गाउँमा जानुभयो। ठुलो धुमधामको साथमा उहाँले मनाउनु। प्रधानमन्त्री फर्केर आउनुभयो। फर्केर आइसके पछाडि उहाँ बिरामी पर्नुभयो। उहाँको स्वास्थ्य उपचारको लागि हामी सबैले कामना गर्यौँ। त्यही बेलामा नेपाल कोरोना संक्रमणको शिकार बन्यो। एकाएक हामी सबै ठुलो अलमलमा पर्यो। के गर्ने हो संसारलाई थाहा भएन, हामीलाई मात्र होइन, हामी कोही पनि तयार थियौँ। हामी सबै मास्क लगाउने, सेनिटाइजर लगाउने, घरभित्र थुनिएर बस्ने, कतिजना मान्छे बित्ने हामीलाई थाहा थिएन। 2000 मान्छे अहिले पनि हाम्रो बित्यो। हामी महिनौसम्म लकडाउनमा बस्दै गर्दा त्यो बेलामा सम्झाउनुहोस् त, त्यो बेलामा म तपाईँको गाउँमा पनि भयो, पक्कै कति कथाहरू होला। म मेरो गाउँको कथा सुनाउँछु। मेरो काठमाडौँमा एउटा कीर्तिपुरमा सुतिरहेको एउटा श्रमिकले 4 दिनदेखि खान नपाएर यहाँ पटुको बाँधेर सुतेको खाली पेटमा बिहान उठ्दै गर्दा उसलाई मृत पाइयो। 4 दिनदेखि उसले खान पाएन। सुत्केरी गराउन नपाएर मरेका कथाहरू तपाईँ हामीले यत्र तत्र सुन्यौँ। कति बिरामी उपचार गर्न नपाएर मरे। यस्तो बेलामा होइन एउटा शासकको क्षमता नाप्ने, एउटा शासक जनताप्रति कतिको समर्पित छ भनेर नाप्ने यही बेला हो नि। तर मैले गने त्यो बेला तपाईहरू घरमा हुस्सीकोटमा थुनिएर बसेको बेलामा, देशभरि हामीहरू घरमा थुनिएर बसेको बेलामा 29 दिनसम्म प्रधानमन्त्री सिंहदरबार पनि जानु भएन। प्रधानमन्त्रीले एउटा पनि कोरोनासँग सम्बन्धित बैठकमा सहभागिता पनि जनाउनु भएन। तर प्रधानमन्त्रीले त्यही 29 दिनसम्म सभामुख भेट्नुभयो, राष्ट्रपति भेट्नुभयो, त्यत्रो काम गर्नु। तर त्यो काम के को लागि गर्नुभयो? प्रधानमन्त्रीले त्यो काम त्यो बेलामा जनकपुरबाट 2 जना सांसद अर्को पार्टीको चोरेर ल्याउनका निम्ति तपाईँ र म घरमा थुनिएर बसेको बेलामा एउटा नेपालीले ट्युबमा चढेर महाकाली नदी तरेर नेपालभित्र छिर्न पाऊँ भनेर गुहार गरिरहेको बेलामा 400 किलोमिटर हिँडेर श्रमिकहरू एउटा गाउँबाट अर्को गाउँमा हिँडिरहेको बेलामा प्रधानमन्त्रीलाई राति घर बस्दै गर्दा, बालुवाटार बस्दै गर्दाखेरि अलिकति त्यो नागरिक अवस्था देखेर दया लाग्नुपर्ने होइन, करुणा जाग्नुपर्ने होइन, रुन मन लाग्नुपर्ने होइन। तपाईँ र मलाई त एउटा नेपाली फिल्म, हिन्दी फिल्म हेर्न बस्नु भने पनि हामी सबैलाई यो कलाकार हो, यो फिल्मको कथा हो भन्दै गर्दा त कथामा हामीले मन पराएको पात्र कोही मर्यो भने हाम्रो आँखा रसाउँछ। हाम्रो घर अगाडिबाट कसैको लास गएको छ भनेदेखि भने यो घरको मान्छे को होला, यस्तो के पीडा पर्यो होला भनेर हाम्रो आमाहरूको आँखा रसाउँछ। हामी त्यो जातका नेपाली हौ नि। तर आफूले त्यत्रो जिम्मा लिएको आफ्नो नागरिक भकाभक ढलिरहेको बेलामा प्रधानमन्त्रीलाई त्यो बेलाको सबैभन्दा ठुलो चिन्ता, सबैभन्दा ठुलो प्रधानमन्त्रीको प्राथमिकता दल फुटाउने कुरा रह्यो। नेपाली कांग्रेस त्यो बेलामा हाम्रा तमाम सरकारसँगका असहमतिहरूलाई हामीले थाती राखेर सरकारसँग हामी 50 लाख रुपियाँ बोकेर हामी भन्न गयौं संकटको बेलामा हामी तिम्रो साथी। काण्डको बारेमा साथीले चर्चा गरिसक्नुभयो, अघि विद्वानजीले चर्चा गर्नुभयो, तपाईहरु सबलाई थाहा छ यो काण्ड त्यो काण्ड, म त्यसमा जान चाहन्छु। तर यत्रो ठुलो कोरोना संक्रमण भएर हाम्रो स्वास्थ्य कर्मीहरूले उपचार गर्न नपाएको बेलामा, स्वास्थ्य सामग्री खरिद गर्नुपर्ने बेलामा, जतिखेर अघि मैले भने कांग्रेसले समेत 50 लाख रुपियाँ लगेर बोकेर लगेर सरकारलाई दियो। पैसाको कुरा होइन, देशको नागरिकले तपाईहरु मध्ये अहिले साथीहरूले जो मलाई सुनाउँदै हुनुहुन्थ्यो, कतिजनाले यहाँ पनि खुवाउनु भयो होला खाना खान नपाएको साथीहरूलाई। मानिसहरू पेट काटेर एकले अर्कालाई मद्दत गरेको बेलामा, त्यस्तो बेलामा पनि, त्यत्रो ठुलो महाव्याधिको महासंकटको बेलामा पनि स्वास्थ्य सामग्री किन्दाखेरि, मास्क किन्दा, सेनिटाइजर किन्दा, खोप किन्दा, औषधि किन्दा पनि त्यसमा पनि भ्रष्टाचार गर्ने। अनि दिनरात तपाईँ र मलाई जहिले पनि दिने फेरि कि म भ्रष्टाचारीको मुख हेर्दिन। दायाँ बस्नेले बालुवाटार खाछ, बायाँ बस्नेले वन खाएको छ। आफ्नो दिनरात आफ्नो वरिपरि बस्ने मान्छेले स्वास्थ्य सामग्रीको खरिदमा पैसा खाएको छ र ती सबैको नाइके भएर प्रधानमन्त्री बस्नु भएको छ। आजसम्म कोही एकजना मान्छे पनि यी कामहरू गरे बापत प्रधानमन्त्रीले एकजनासम्म पनि कडा शब्दमा बोलेको हामीले सुनेका छैनौं। र यो प्रधानमन्त्रीलाई आजको दिनमा हामीले पत्याइदिनु पर्यो, साथी दिनुभयो। अहिले प्रधानमन्त्रीले एक्लै शासन चलाउन पाउनु भयो। यही चितवनको
तरुण दलको अध्यक्ष शिव पौडेल जेलभित्र मारिए। हिरासतभित्र जेलभित्र मारिएको शिव पौडेललाई मार्ने 3 जना हत्यारालाई फागुन 7 गते अस्तिको दिनमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जेलबाट निकाल्नुभयो। जेलभित्र शिव पौडेलको हत्या गर्ने मान्छेलाई के को लागि? नेपाल कम्युनिस्ट पार्टीभित्र प्रवेश गराउनका लागि। नेपाल कम्युनिस्ट पार्टीभित्र केपी ओली खेमाभित्र प्रवेश गर्नका लागि प्रधानमन्त्रीले 60 दिनभित्र, हेर्नुहोस् त अहिले यत्रो सभाहरू गर्नुभएको छ। यो सभा गर्न पैसा कहाँबाट गएको छ? सरकारको ढुकुटीबाट गएको छ। यी सबै ठाउँहरूमा सरकारको ढुकुटीबाट पैसा गएको छ। यति मात्र होइन, म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, केही दिनभित्र ओली सरकारले एउटा नयाँ कानून ल्याउँदैछ, जुन कानूनको आधारमा तपाईहरु कसैले पनि प्रधानमन्त्रीका बारेमा, राष्ट्रपतिका बारेमा सामाजिक सञ्जालमा एउटा पनि कुरा उहाँको खिलाफ लेख्नु भयो भने तपाईलाई सिधा 5 वर्ष थुन्न पाउने कानून, जसलाई संसदमा हामीले रोक्यौं अहिले, तर निर्देशिका बनाएर अब केही दिनभित्रमा केपी ओलीको सरकारले यो निर्देशिका जारी गर्दैछ। तपाई र मैले बोलेका विरुद्धमा जे बोले पनि हुने, मञ्चबाट प्रधानमन्त्रीले बोले पनि हुने, प्रधानमन्त्रीले आफैले अरिङ्गालहरू जस्तो जाइलागा भनेर आफ्ना युवकहरूलाई जे गराए पनि हुने, तर कुनै पनि अर्को नेपाली नागरिकले प्रधानमन्त्रीका बारेमा, नेकपाका बारेमा, राष्ट्रपतिका बारेमा बोल्न नपाउने, बोल्यो भने 5 वर्ष जेल लिएर जाने। यो कानून निर्माण गर्ने होइन, यसलाई जारी गर्ने अवस्थामा प्रधानमन्त्रीको सरकार गएको छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रवृत्तिलाई चिन्न आवश्यक छ, यो प्रवृत्तिलाई बुझ्न आवश्यक छ। तपाईको टोलमा आउनुहुने, यहाँबाट निर्वाचित भएर जानुभएको नेपाल कम्युनिस्ट पार्टीको सांसद जो अहिले ओलीको झोला बोकिराख्नु भएको छ, उनलाई तपाईले आफ्नो गाउँबाट रित्तै फर्काउन आवश्यक छ, उनलाई प्रश्न गर्न आवश्यक छ, उनलाई भन्न आवश्यक छ तपाई कुन अनुहार लिएर फेरि हाम्रो गाउँमा फर्केर आउनु भएको छ। हामीले के बिगार गरेका थियौं? आज हाम्रो गाउँमा समस्याको समाधान लिएर आउनुपर्ने ठाउँमा आज 40औं अरब रुपियाँ लाग्ने, निर्वाचनको भारी बोकाउने तपाईको यो प्रपञ्चलाई, तपाईको यो कामलाई मैले किन सहयोग गरेँ? मैले किन साथ दिएँ? कसले के बिगार गरेको थियो? के कारणले गर्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टीको ओली समूहले, सरकारको समूहले यो गरेको छ? अघि हाम्रो आदरणीय सभापतिले भन्नुभएको जस्तै यस कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको ओली समूह भनेको ओली समूह होइन, यो नेपाल कम्युनिस्ट पार्टीको यो धोका दिनेहरूको समूह, यो धोकेबाजहरूको समूह। यसले तपाईकोलाई धोका दिएको, मलाई धोका दिएको, तपाईको मतको अपमान गरेको, मेरो मतको अपमान गरेको, जनताको मतको अपमान गर्ने, आज लोकतन्त्रमा जनताको जीवधनको रक्षा गर्नुपर्ने बेलामा सबैभन्दा बढी उसँग खेल्ने, अनि फेरि तपाईँ र मेरो बीचमा आयो, अब मलाई जिम्मा देऊ, अब मैले 2/3 बहुमत देऊ, अब मलाई 50 लाख मत देऊ, अब मैले चलाउँछु भनेर उसैले डिङ हाँक्ने, अनि त्यसमा पनि कसैले थप्पडी बजाउँछन् भने यी थप्पडी बजाउने जोकरहरूलाई पनि तपाईहरुले भन्नुपर्छ। भोलि आउने पुस्ताले तपाईलाई धिक्कार छ। यो बेलामा प्रधानमन्त्रीको सभामा गएर थप्पडी बजाउनेहरूलाई मैले क्षमा गर्नु होला। भोलि इतिहासले प्रश्न गर्छ, नेपालमा नेपाल कम्युनिस्ट पार्टीले एक छत्र शासन गर्न पाएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले योग्यता र क्षमता नराखेर संसद विघटन गरेर यत्रो ठूलो अपराध गरेको बेलामा तपाई के गर्दै हुनुहुन्थ्यो भनेर भोलि छोराछोरी नाति नातिनालाई सोध्दै गर्दा म त्यहाँ बसेर थप्पडी बजाइरहेको थिएँ, प्रधानमन्त्रीले हँसाउनु भएको कुरा टिकटकमा हेरेर बेलुका हाँसिरहेको थिएँ भनेर भन्नुभयो भने भोलि आउने पुस्ताले धिक्कार छ। सडकमा आउने बेला हो, बोल्ने बेला हो। यो किन बोल्ने बेला हो भने यो सामान्य विषय होइन। अहिले संसद विघटनलाई अदालतले सदर गर्यो, देश निर्वाचनमा गएन, त्यो नजाँदै गर्दाखेरिको अर्को एउटा ठूलो षड्यन्त्रमा नेपाल जाँदै गर्दा हामीहरूले कल्पना नगरेको अवस्थामा नेपाल जान सक्छ। अर्को 10 वर्ष 15 वर्ष अघि तपाईहरुले द्वन्द्वको चर्चा गर्नुभयो, अघि नै हाम्रो विद्वानजीले यो गाउँमा आएको चर्चा गर्नुभयो, तपाईहरु सबले भोग्नु भएको छ। त्यो स्थिति फेरि दोहोरिन्छ। अर्को एउटा ठूलो मुडुबेडतिर देशलाई लिएर जान खोजिँदैछ। यो मुडुबेडबाट देशलाई जोगाउनु पर्नेछ। प्रधानमन्त्री ओलीको यो बारेमा जनतालाई बताउँदै गर्दा सँगसँगै हामीले यो पनि बताउनुपर्छ, दोष प्रधानमन्त्री ओलीकै हो, तर पानीमाथिको ओबानो सरकारमा बसेको नेपाल कम्युनिस्ट पार्टी जति दोषी छ कम होला, तर सडकमा पुगेको नेपाल कम्युनिस्ट पार्टी पनि त्योभन्दा कम दोषी छैन। आज राष्ट्रपतिले यो गर्नुभयो, आज निर्वाचन आयोगले यो गर्यो, आज सभामुखले, आज संवैधानिक परिषदले यो गर्यो, आज यो भयो त्यो भयो, हामी यहाँ छौं भनेर बसिरहेका कम्युनिस्ट पार्टीका नेताहरूको बारेमा हामीले भन्नै पर्छ। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि जब 3 जना सांसदको नाम सिफारिस भयो,
राष्ट्रपतिले मान्नु भयो। हामीले भन्यौं राष्ट्रपतिले मान्नुपर्छ संविधानले भनेपछि, बोल्नु भयो प्रचण्ड बोले, माधव नेपाल बोल्नु भयो। हिजो सभामुख एउटा पार्टीको उपसभामुख अर्को पार्टीको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था हुँदै गर्दा सभामुख र उपसभामुख दुईटै नेपाल कम्युनिस्ट पार्टीको हुनुहुन्छ भनेर कांग्रेस बोल्दै गर्दा बोले प्रचण्ड, बोले झलनाथ खनाल, बोलेनन्। हिजो अदालतको प्रधान न्यायाधीशको नियुक्तिको प्रस्तावलाई संसदमा बहुमतको भएको आधारमा नेपाल कम्युनिस्ट पार्टीले हटायो। अदालत नचलाउनुस्, मान्नुभयो, मान्नु भएन। निर्वाचन आयोग जसले तपाईको सूर्य चिन्ह खाँदैछ भनेर रोइ कराई गराई हिँड्नु भएको छ। अहिले निर्वाचन आयोगको प्रमुख नियुक्त हुँदै गर्दा केपी ओलीको चम्चे हुके बैठके ढुकीहरूलाई यस्तो ठाउँमा नपठाउँ भनेर हामीले भन्दै गर्दा हामीलाई साथ दिनुभयो। तपाईहरु कोही बोल्नुभयो। अहिले सडकमा रुँदै कराउँदै हामी यहाँ छौं भनेर छाती पिटेर हिँड्नुपर्ने अवस्था आएको छ। तपाईहरुको यो अवस्था तपाईहरुको आफ्नै लोभको कारणले गर्दा आयो। प्रचण्डको लोभ कि केपी ओलीले फकाउनु भयो। यो पाइलट हो, दुईजना हामीहरू, यो प्लेन हो। तपाईँ एउटा कमरेड पाइलट, म एउटा कमरेड पाइलट। मेरो धेरै उमेर छैन, स्वास्थ्य पनि ठिक छैन। अबको केही समयपछि प्लेन एक्लै चलाउने हो भनेपछि कमरेड दङ्ग। जे केपी ओलीले गरे पनि चुप। अनि माधव नेपाललाई कुनातिर लिएर गएर अर्को लोभी सँगै कानमा लिएर गएर काने खुसी गरेर यो त माओवादी हो, जंगलतिरबाट आएको, यसलाई अलि मौका पाएको बेलामा कुइनाले ठेलेर उतैतिर पठाइदिने हो कमरेड। यो चलाउने त तपाईँले हो, माधव नेपाल दल। वामदेव र नारायण काजी श्रेष्ठ हेर्नुहोस् त, चुनाव हारेको मान्छे बर्दियाबाट एउटा अर्को नेता गोर्खाबाट हारेको मान्छे चुप लागेर बस्नु पर्दैन 5 वर्ष। प्रधानमन्त्रीका गएर हात मोलेर गएर तपाईहरु दुईजना राष्ट्रसभामा जानु। अर्को नेता हेर्नुहोस् त, इलामको झलनाथ खनाल नेता जिउँदै हुनुहुन्छ, आफ्नै नाममा झलनाथ खनाल फाउन्डेसन बनाएर प्रधानमन्त्रीको अगाडि सिल्भरको कचौरो थापेर सर्प पाल्नका लागि भने 72 करोड थापेर ल्याउनु। तपाईहरु एक-एकको नाडी छामेको प्रधानमन्त्री, तपाईहरु एक-एकलाई हेपेको प्रधानमन्त्री, तपाईहरु एक-एकलाई चिनेको प्रधानमन्त्री। त्यही भएर तपाईहरु सबको नाडी छामेको हुनाले गर्दा आज तपाईलाई हेपेको। चिन्ता तपाईलाई हेपेकोमा होइन, चिन्ता प्रधानमन्त्रीले तपाईहरु कमजोर हुँदै गर्दा तपाईलाई हेप्दै गर्दा देशलाई हेप्नुभयो, जनमतलाई हेप्नुभयो, हामी सबलाई हेप्नुभयो, संविधानलाई हेप्नुभयो। चिन्ता त्यसको। तपाईहरुको हिसाब किताब त जनताले चुनावमा भोलि जहिले चुनाव हुन्छ त्यो बेलामा गर्छन्। सडकमा बसेको नेपाल कम्युनिस्ट पार्टीप्रति हाम्रो सहानुभूति छ। हामी उहाँहरूलाई बिचारा कठैबरा भनेर भन्छौं, तर त्योभन्दा बढी हाम्रो उहाँको बारेमा धेरै चिन्ता छैन। चिन्ता हाम्रो संविधानको बारेमा, चिन्ता संसद विघटन भयो भन्ने होइन, चिन्ता संविधान विघटन हुन थाल्यो। यो संविधान जाँदै गर्दाखेरि यसले बिस्तारै यो संविधान अहिले यसरी गयो भने यसले ल्याउने अन्योलताले यो संविधानले ल्याएको जुन हाम्रो स्थिरता छ यो स्थिरता लिएर जान्छ। नेपालको कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको पनि रक्षा गर्न सकेन, नेपालको स्थिरतालाई पनि जोगाउन सकेन। तपाईँ हामीलाई समृद्ध बनाउने त कुरा छोड्दिनुस्। मैले त सधैँ भन्दै आएको छु, कम्युनिस्ट पार्टी भनेको नेपालमा गरिबहरूको पार्टी हो भनेर उहाँहरूले मुट्ठी कसेर भन्नुहुन्छ। हामी गरिबहरूको पार्टी, सुकुम्बासीको पार्टी, भूमिहीनको पार्टी, कमजोरको पार्टी, हामी यो पार्टी त्यो पार्टी। यो कांग्रेस भनेको हेर्नुहोस् त, यत्रो गाडी लिएर आएको छ। हेर्नुहोस् त कांग्रेसको नेता सब गाडी लिएर आएको छ, सब हुने खानेको पार्टी, हेर्दा पनि सब हुने खाने जस्तो देखिन्छ। हामीले यही भन्दै आएको होइन। अनि हामी हत्त नपत्त डराएर आएर बिपी कोरालाई फोटो देखाएर होइन, हाम्रो बिपीले पनि हामीलाई गरिबकै पार्टी भन्नुभएको थियो भनेर हामी गएर भन्छ। म त भन्छु बिपीकै कार्यकर्ता हुँ, म उहाँको प्रेरणा लिएर भन्छु, त्यो भन्न छाड्दिउँ। कम्युनिस्टले भनेको ठिक हो, कम्युनिस्ट पार्टी गरिबहरूकै पार्टी, कम्युनिस्ट पार्टी भूमिहीनकै पार्टी हो, सुकुम्बासीको पार्टी हो। हामी भनेको हुने खानेकै पार्टी। हाम्रो फरक के हो थाहा छ त? गरिबको पार्टी कतिखेर मोटो हुन्छ भन्नुहोस् त? गरिबको संख्या धेरै भयो भने गरिबको पार्टी मोटो हुन्छ। सुकुम्बासीको पार्टी कतिखेर मोटो हुन्छ? जति धेरै सुकुम्बासी रहन्छ त्यति धेरै सुकुम्बासीको पार्टी मोटो हुन्छ। हुने खानेको पार्टी कतिखेर मोटो हुन्छ? देशमा हुने खानेको संख्या बढ्यो भने हुने खानेको पार्टी मोटो हुन्छ। हामीलाई देशभरिको मान्छेलाई कांग्रेस बनाउनु छ। जति बढी मान्छेलाई हुने खाने बनाइयो, जति बढी मान्छेलाई हामीले घर जग्गा हुने बनाइयो, गाडी घोडा हुने बनाइयो, हामी जति बढी केटाकेटीलाई रोजगारी पाएको बनाइयो, त्यति बढी कांग्रेस पार्टी बलियो। हामी त्यसरी बलिउन चाहन्छौँ। यो कांग्रेसले बुझ्नु पनि पर्नेछ, जनतालाई बताउनु पनि पर्नेछ। देश त चुनावमा गयो, तर चुनावमा कतिखेर गयो? संसद पहिला पुनर्स्थापना हुन्छ, पुनर्स्थापित संसदले देशलाई चुनावमा लिएर जान्छ। प्रधानमन्त्री ओलीले निर्वाचन गराउन पाउनुहुन्न। मैले संसदसँग हारिसक्नु, निर्वाचन अर्कै प्रधानमन्त्रीले गराउँछ। त्यो निर्वाचनमा कांग्रेस जान्छ, त्यो निर्वाचनमा कांग्रेस जित्छ, यो निर्वाचनमा कांग्रेसले देशलाई लिएर जान्छ।
त्यसैले म पार्टीको साथीलाई आग्रह गर्छु, यो बेलामा केपी ओलीको विरुद्ध लड्ने हो, नेपाल कम्युनिस्ट पार्टीका बारेमा बताउने हो, तर जनतालाई आड र भरोसा पनि दिने हो, जनतालाई विश्वास पनि दिलाउने हो। कांग्रेस अल्मलिने पनि होइन, कांग्रेस रुने पनि होइन। कांग्रेसले स्पष्टताका साथ भन्ने हो कि हामी आजको दिनमा संविधानको पक्षमा छौं। यो गिरिजा प्रसादले नेतृत्व गरेर ल्याएको शान्ति प्रक्रिया, सुशीलको नेतृत्वमा बनेको संविधान, शेरबहादुरको नेतृत्वमा भएको संविधानको कार्यान्वयन, केपी ओली र विद्या भण्डारी मिलेर यसलाई च्याकचुक गर्दै गर्दा, प्रचण्डले मात्र नेपाल निरीह भन्दै गर्दा कांग्रेस जिउँदो थियो। कांग्रेसले संविधानलाई बचायो भनेर भन्ने हो। कांग्रेस यसलाई बचाउने हो, यसलाई सम्हाल्ने हो, यो व्यवस्थालाई बचाउने हो। अनि त्यस पछाडि जिम्मा लिएर हिजो गरेको गल्ती कांग्रेसले नदोहोऱ्याउने हो। गल्ती हिजो हामीले पनि गरेका छौं। अब पार्टीभित्र थिति बसाल्ने हो। फेरि कांग्रेसले भोलि बहुमत पाउँछ अनि फेरि हिजो गिरिजा प्रसादको पालामा जस्तो, शेरबहादुरको पालामा जस्तो हिजो हामीले आफैले जुन झगडाहरू गर्यौं, ती झगडा फेरि गर्यौं भने त हाम्रो हालत पनि त्यही हो नि, जनताको हालत त्यही हो। अब हामी झगडा गर्दैनौं, हाम्रो पार्टीभित्र हामी व्यथिति हुन दिँदैनौं भन्ने कुरा हामीले हाम्रो अनुभवबाट सिक्यौं। स्वयं गिरिजा प्रसाद कोइरालाले जीवनको अन्त्यमा ती आफ्नो अनुभवहरूबाट हामीलाई सिकाउनु भएको छ। शेरबहादुर देउवा यी हुनुहुन्छ, रामचन्द्र पौडेल यी हुनुहुन्छ, हाम्रो पार्टीका नेताहरू यी हुनुहुन्छ। हामीहरू सबै यसबाट सिकेर हामी आफ्नो प्रयत्नबाट हाम्रो पार्टीभित्र थिति बसाल्छौं र संविधानले जे जिम्मा दिएको छ व्यक्तिको स्वतन्त्रतालाई विस्तारित गर्ने, नेपालभित्र जन्मिएको प्रत्येक नेपाली, एउटा गरिब परिवारमा जन्मिएको नेपाली, नवलपुरमा गरिब परिवारमा जन्मिएको नेपालीले विनोद चौधरी, हाम्रो सांसद विनोद चौधरीको घरमा जन्मिएको एउटा युवक र एउटा झुप्रोमा जन्मेको युवकले जन्मदै गर्दाखेरि प्राप्त गर्ने कुरा फरक हुन्छ। मेरो घरमा सानसाना दुईटा छोरीहरू छन्, 10 वर्ष र 7 वर्षको। मेरो घरमा अहिले मैले हुर्काउँदै गरेका छोरीहरू र एउटा विपन्न यहाँ झुप्रोमा बस्ने साथीको, मेरै उमेरको साथीको घरमा हुर्किरहेका छोरीहरूले जन्मन साथ प्राप्त गरेका कुराहरू फरक छन्। तर देश के को लागि चाहियो, राज्य के को लागि चाहियो, त्यो फरक मात्रै हुँदै जाने हो भने राजनीति के को लागि चाहियो। यो झुप्रोमा जन्मिएकोले पनि, मेरो घरमा जन्मिएकोले वा एउटा गाउँको थारूको घरमा जन्मिएकोले पनि विनोद चौधरीको घरमा पनि जन्मिएको छोरा जस्तो बन्न सक्ने अवसर प्राप्त गर्नुपर्छ। त्यो मौका पाउनुपर्छ। त्यो बराबर हुने मौका सबसँग छ। लोकतन्त्र भनेको यही त हो, समाजवाद भनेको यही त हो। यो अवसर कांग्रेसले दिलाउने हो। कांग्रेसले संविधानभित्र लेखेको कुरालाई मन्त्र जस्तो मात्र पढ्ने होइन। आज हामीले देखेका छौं 85 वर्षको हजुरआमादेखि 4 वर्षको केटीलाई समेत, छोरीलाई समेत, नाबालिगलाई समेत पनि बलात्कार गर्ने हाम्रो समाज बनेको छ। 33% लेखेर मात्र नहुने रहेछ। पुरुषहरूको दिमागमा महिलाप्रतिको सम्मान आएन, बाको दिमागमा आएन, छोराको दिमागमा आएन, दाइको दिमागमा आएन, भाइको दिमागमा आएन, श्रीमानको दिमागमा आएन, श्रीमानको दिमागमा आएन। हामीले यो समाजमा महिला पुरुष बराबर हो भन्ने कुरा हृदयबाटै स्वीकार गर्ने समाज कसरी बनाउने? हामीले लेख्न त लेख्यौं दलितलाई हामी गैर दलित बराबर बनाउँछौं भनेर, बन्यो त? बन्न सकेन नि त। अझै पनि पछाडि छ नि। कांग्रेसले प्रयत्न गर्ने हो, सँगसँगै कसरी ल्याउने हो, सँगसँगै कसरी हिँडाउने हो भनेर। नेपालभित्र आलो पालो प्रधानमन्त्री बन्दै गर्दा जुन पार्टीबाट बने पनि त्यो प्रधानमन्त्री बन्ने सूचीमा एउटा मधेसीको नाम किन आउँदैन? त्यो प्रधानमन्त्री बन्ने सूचीमा थारूको नाम किन आउँदैन? एउटा थारूको घरमा जन्मिएको मान्छे पनि नेपालको प्रधानमन्त्री बन्न पाउने वा प्रधान सेनापति बन्न पाउने, एउटा तामाङ वा मगर, एउटा त्यो जनजातिको परिवारमा जन्मिएको मान्छे कांग्रेसबाट बनोस्, नेकपाबाट बनोस्, तर प्रधानमन्त्री बन्ने अवस्था निर्माण कसरी गर्ने हो? अझ हाम्रो पार्टीभित्र कांग्रेसभित्र कसरी गर्ने हो? यो कांग्रेसले चिन्तन गर्ने हो। अनि नेपालभित्र सबैभन्दा ठूलो कुरा नेपालीहरूलाई सम्पन्न कसरी बनाउने, यो चिन्तन गर्ने हो। नेपाली कांग्रेस सरकारमा आयो भने कांग्रेसले ज्येष्ठ नागरिकहरूको भत्तालाई बढाएर 10,000 रुपियाँ पुर्याउँछ। ताली बजाइहाल्नुहोस् तपाईँहरू भनेको, नबजाउनुहोस् त, बजाउँदै नबजाउनुहोस्। तपाईँहरूको गाउँमा अहिले मैले 10,000 भने अहिले कम्युनिस्ट आएर 20,000 भने तपाईँ झन् जोडले बजाउनुहुन्छ, कहिले नबजाउनुहोस्। अब तपाईँले सोध्ने हो 10,000 घर बेचेर ल्याएर दिने हो, बालकोटको घर बेच्ने हो, कहाँको बेचेर ल्याएर दिने हो? 10,000 कहाँबाट ल्याएर दिने हो? 10,000 हो। त्यसकारणले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु, 10,000 दिने हो, तर दिनको 2,000 केटाहरूलाई कतार पठाएर दिनको 7 जना आमाको काखमा 7 जना छोराहरूको लास राखेर तिनले कमाएको पैसाबाट बाआमालाई 10,000 दिने भनेर यहाँ आएर फुर्ती लगाएर 10,000 दिने होइन। कतार गएका छोराछोरीलाई फर्काउने हो, इजरायल गएको छोरीलाई फर्काउने हो, कोरिया जानको लागि फारम भरेको केटालाई कोरिया जाने मनबाट त्यो इच्छालाई मार्न लगाउने हो, जापान जान्छु भनेकोलाई यही बस्न सक्ने बनाउने हो। अनि तिनले काम धन्दा गर्न सक्ने बनाएर
तिनले कमाएको पैसाबाट तिरेको करलाई ढुकुटीमा जम्मा गरेर बाह्र आमालाई 10,000 रुपियाँ 20,000 रुपियाँ पनि दिने हो। यस्तो देश बनाउने हो नि। तर दिनका दिन केटा पठाएको छ, केटी पठाएको छ, अनि प्रधानमन्त्रीले आएर भाषण ठोकेको छ। हाम्रो देशले, मलेसिया हामीले बनाएको, कतार हामीले बनाएको, सबले ताली बजाइदिएको छ। मलेसिया बनाउने होइन, कतार होइन, नेपाल बनाउने हो नि। बनाउन सक्ने बनाउने हो। हामी सक्छौँ भनेर हो। त्यसैले यो भरोसा बोकेर नेपाली कांग्रेसको साथीहरू जाने हो। म तपाईहरुलाई आग्रह गर्छु, चुनावको बारेमा धेरै चिन्ता नगर्नुस्। सूर्य चिन्छ कसले लान्छ छोड्दिनुस्। एउटा नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी ओली पक्ष। ओली पक्षले सूर्य चिन्ह पायो भने त्यहाँ पहिल्यै रामबहादुर थापा बादल बस्नु भएको छ। सूर्यलाई त्यो बादलले छेक्छ, चिन्ता नगर्नुस्। एउटा पक्ष छ नेपाल कम्युनिस्ट पार्टी नेपाल पक्ष। त्यहाँ पहिल्यै प्रचण्ड हुनुहुन्छ, प्रचण्ड गर्मी पहिलेदेखि छ। त्यहाँ झन् सूर्य लाग्यो, घाम लाग्यो भने त्यो गर्मीमा कोही टिक्नै सक्दैन। त्यहाँ कोही बस्नेवाला छैन। यो पनि ढुक्क रहनुहोस्। आउने कहाँ हो? रुखकै मुनि आउने हो, रुखकै मुनि आउने हो। तर रुखले भरोसा दिन सक्नुपर्छ। हाँगा बिङ्गा ठिकठाक ठाउँमा राख्नु पर्यो। पानी आए पनि बचाउँछु, हुरी आए पनि बचाउँछु, घाम लागे पनि बचाउँछु भन्ने आड भरोसा रुखले दिन सक्यो भने कोही कहीँ जानेवाला छैन यसपालि। हेर्नुहोस् त, हँसियाको हतौडा, हँसियाको पनि अगाडिको दाँत फुस्किसक्यो, त्यो घनमा हतौडामा खिया लागिसक्यो। आउने 4 तारे झण्डा बोक्नै आउने हो। तर 4 तारे झण्डा बोक्दै गर्दाखेरि त्यो आड भरोसा दिन सक्नु पर्यो, त्यो गौरव गर्न सक्ने बनाउनु पर्यो। भुस्सीकोटको एउटा ओडामा काम गर्ने साथीदेखि गाउँपालिकाका साथीहरूले जुन दुःखले अहिले काम गर्नुभएको छ, म तपाईँहरूलाई अभिनन्दन गर्छु। पार्टीका साथीहरूलाई अभिनन्दन गर्छु। यत्रो साथीहरू प्रवेश गराउनु भएको छ, यत्रो समस्याहरू तपाईँले बताउनु भएको छ। प्रदेशमा हाम्रो यत्रो नेताहरू यहाँ हुनुहुन्छ, उहाँले दुःख गरिराख्नु भएको छ। यी विषयहरू आज तपाईँले मलाई टिपाउनु भएको छ। यी विषयहरू जनताको विषयहरू। तपाईँको विषयमा म यो गर्छु त्यो गर्छु भन्दिनँ। तर म हुप्सीकोट आएर तपाईँको बसोबासका बारेमा कुरा गर्नुभयो, फलामखानीका बारेमा कुरा गर्नुभयो, यहाँको प्रदेशका केही गौरवका राष्ट्रिय गौरवका मुद्दाहरूको बारेमा कुराकानी गर्नुभयो। यी विषयहरूको हल गर्ने काम अब हाम्रो जिम्मा हो। हामीले जनताको काम गर्दै जाने, जनताको पक्षमा लड्दै जाने, भिड्दै जाने र आफ्नो कुरालाई स्पष्टसँग राख्यौँ भने जनताको मत आउँछ। किनकि जनताको मत आउने भनेको मन जित्यो भने मत आउँछ। त्यो मन जित्ने प्रयत्नमा कांग्रेसका साथीहरू लाग्नु भएको छ। अझ बढी गाउँ गाउँमा गएर लाग्नुहोस्। यो मौका हो। नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई गएर बताउनुहोस्। तल्लो तहमा काम गरेको एउटा कम्युनिस्ट पार्टीको साथीलाई कसैले पनि गाली नगर्नुहोस्। उहाँहरू कम्युनिस्ट पार्टीमा किन लाग्नुभएको सोध्नुहोस् त एकपटक। कम्युनिस्टले देश जोगाउँछ भनेर लाग्नुभएको, गरिबको पक्षमा उभिन्छ भनेर लाग्नुभएको, सोध्नुहोस् त। 5 वटा कुरा बताउनुहुन्छ। त्यो 5 वटा कुरा हुँदैन भन्ने कुराको ज्ञान उहाँलाई भइसक्यो। अब कांग्रेस आउन चाहनु भएको छ, तर त्यो माया प्रेमले तपाईँहरू जानु पर्यो। त्यो माया प्रेमले, विश्वासले तपाईँहरू जानु पर्यो। आज त्यही माया प्रेमले तपाईँहरूले यत्रो साथीहरू ल्याउनु भएको छ। भोलिको दिनमा अझ थप साथीहरू तपाईँहरूले ल्याउनुहुन्छ, पार्टीलाई अझ थप मजबुत बनाउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँले आज मलाई टिपाउनु भएको समस्या, यसको हल गर्ने प्रयत्न म गर्छु भन्ने तपाईँहरूको बिचमा यो वचन तपाईँहरूको बिचमा राख्दै आज प्रवेश गर्नुभएका सबै तमाम साथीहरूलाई स्वागत गर्दै, अघि पार्टीको नेताहरूले भन्नुभएको जस्तै आवश्यकता पर्यो भने सडकमा सङ्घर्ष गर्न आउनका लागि तयार रहनुहोस्। आवश्यकता पर्दै गर्दाखेरि त्यही ताकत र त्यही बलका आधारमा संसद पहिला आउँछ। आफ्नो कुरा प्रष्टसँग राख्नुहोस्। कांग्रेसको मुद्दा संविधानलाई जोगाउने हो। कांग्रेसको मुद्दा संसदको पुनर्स्थापना गराउने हो। कांग्रेसको मुद्दा अदालतबाट संसद बिउतन्छ भन्ने विश्वास राख्ने हो। अदालतलाई धम्क्याउने, प्रधानमन्त्रीलाई ठिक ठेगाना लगाउने काम कांग्रेसले गर्छ भन्ने कुरा अदालतलाई पनि बताउने हो, जनतालाई पनि बताउने हो। त्यो संसद आइसकेपछि देशलाई चुनावमा लिएर जाने हो। र यो पटक चुनावमा जाँदै गर्दा नवलपुरको 2टै क्षेत्र, 4वटै प्रदेश र यहाँको सबै पालिकामा 4 तारे झण्डा फरफराउने हो। यो विश्वासको साथ तपाईहरु लाग्नुहुन्छ भन्ने मेरो आफ्नो विश्वास राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पर्खर वक्ता, पूर्व स्वास्थ्य मन्त्री, लोकप्रिय युवा नेता गगन थापाज्यूलाई। हाम्रो कार्यक्रम सकिएको छ। कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कतै त्रुटि भएको भए 4 तारे झण्डा सम्झिएर, हाम्रो चुनाव चिन्ह रुख सम्झिएर माफी दिनुहुनेछ भन्ने अपेक्षाका साथ म